आज म तपाईँहरूलाई बिएड सेकेन्ड इयरको एजुकेसन साइकोलोजीको यो युनिट वानको चाहिँ मेन मेन पोइन्ट मेन मेन पोइन्टहरू म तपाईँहरूलाई आज यहाँ सेयर गर्नेछु। यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ युनिट वानमा शिक्षकहरूको लागि शिक्षा मनोविज्ञान भनेर यो चाहिँ टपिक रहेको छ। एजुकेसनल साइकोलोजी फर टिचर्स भनेर चाहिँ यो यहाँ रहेको छ। यहाँ म तपाईँहरूले हेर्न सक्नुहुनेछ शिक्षा मनोविज्ञानको अर्थ परिभाषा र यसको क्षेत्र, यो तपाईँहरूले यो विषयमा चाहिँ यसको चाहिँ मेन मेन पोइन्टहरू यहाँ मैले तपाईँहरूलाई सेयर गर्नेछु। शिक्षा मनोविज्ञान मनोविज्ञानको प्रयोगात्मक शाखा हो। यो व्यावहारिक मनोविज्ञान हो। यो मानवीय व्यवहारसँग प्रत्यक्ष संलग्न रहन्छ। यसले मनोविज्ञानका सैद्धान्तिक पक्षलाई व्यावहारिक रूपमा कार्यान्वयन गर्दछ। मानिसले आफ्नो बौद्धिक क्षमताका कारण विभिन्न तथ्य घटना र विषयमा सूचना प्राप्त गर्ने भएकाले उसले विभिन्न किसिमका क्रियाकलापहरू गर्दछ। शिक्षा मनोविज्ञान शैक्षिक प्रक्रियाहरूमा मानव व्यवहारको अध्ययन गर्ने विज्ञान हो। शिक्षा मनोविज्ञानका प्रमुख परिभाषाहरूलाई निम्न अनुसार उल्लेख गर्न सकिन्छ। फर्स्टमा रहेको छ यहाँनिर तिनवटा परिभाषाहरू यहाँ दिएका छन्। मनोविज्ञानद्वारा शिक्षा सिद्धान्तलाई दिएको मुख्य सिद्धान्त यो हो कि नवीन ज्ञानको विकास पूर्ण ज्ञानको आधारमा गर्नुपर्दछ। स्टाउटको परिभाषा रहेको छ। त्यसै गरी शिक्षा मनोविज्ञान जन्मदेखि लिएर परिपक्वतासम्म विभिन्न परिस्थितिहरूबाट गुज्रिरहेका व्यक्तिहरूमा हुनेवाला परिवर्तनहरूको व्याख्या गर्दछ। सिजे जुडले चाहिँ यो परिभाषा दिएका छन्। त्यसै गरी शिक्षा मनोविज्ञानले मनोविज्ञानको सिद्धान्त र अनुसन्धानहरूको शिक्षामा प्रयोग गर्दछ। यो चाहिँ कोलेनिकको चाहिँ परिभाषा रहेको छ। अब म यहाँ तपाईँहरूलाई बताउनेछु केही महत्त्वपूर्ण क्षेत्र, यो चाहिँ शिक्षा मनोविज्ञानको क्षेत्रहरू रहेका छन्। यहाँ आठवटा दिएको छ, यहाँ हेर्न सक्नुहुनेछ। विकासात्मक मनोविज्ञान डेभलपमेन्टल साइकोलोजी, औद्योगिक मनोविज्ञान इन्डस्ट्रियल साइकोलोजी, बाल मनोविज्ञान चाइल्ड साइकोलोजी, शैक्षिक मनोविज्ञान एजुकेसनल साइकोलोजी, ज्ञानात्मक मनोविज्ञान कग्निटिभ साइकोलोजी, सामाजिक मनोविज्ञान सोसियल साइकोलोजी, चिकित्सकीय मनोविज्ञान क्लिनिकल साइकोलोजी, त्यसै गरी मनोपरामर्श साइकोलोजिकल काउन्सिलिङ। यो चाहिँ शिक्षा मनोविज्ञानको चाहिँ क्षेत्रहरू चाहिँ रहेका छन्। तपाईँले चाहिँ यो शिक्षा क्षेत्रको मनोविज्ञान के हुन् भनेर तपाईँले भन्दाखेरि चाहिँ तपाईँले यो चाहिँ भन्नुपर्ने हुन्छ। त्यसै गरी अब अर्को म तपाईँहरूलाई यहाँ अर्को पोइन्टहरू म बताउनेछु। शिक्षणको क्षेत्रमा मनोविज्ञानको महत्त्वलाई शिक्षा मनोविज्ञानका निम्न उद्देश्यका आधारमा स्पष्ट पार्न सकिन्छ। शिक्षकलाई शिक्षणसँग सम्बन्धित आधारभूत सिपहरू प्रदान गर्नु, शिक्षकलाई शिक्षण सिकाइ प्रक्रियामा देखा पर्ने समस्या समाधानमा मार्गनिर्देशन गर्नु, शिक्षकको पेसागत विकासका सूचना प्रदान गर्दै सक्षम बनाउने प्रयास गर्नु, शिक्षकलाई वैज्ञानिक ज्ञान बुझ्न मद्दत गर्नु, बालबालिकाहरूका आवश्यकता र समस्याहरू पहिचान गर्नु, बालबालिकाहरूका बिचमा सकारात्मक प्रवृत्तिको विकास गराउनु, प्रेरणा र समलम्बन रेन्फोर्समेन्टको बिचमा सकारात्मक प्रविधिहरूको विकास गर्नु, यो चाहिँ रहेको छ शिक्षा क्षेत्रमा मनोविज्ञानको महत्त्वलाई शिक्षा मनोविज्ञानका निम्न उद्देश्यका आधारमा यो चाहिँ महत्त्व रहेको छ मनोविज्ञानको महत्त्व अनि त्यसै गरी आवश्यकता रहेको छ यो चाहिँ। त्यसै गरी अब यहाँ तपाईँहरू अर्को हेर्न सक्नुहुनेछ। शिक्षक तथा अभिभावकलाई शिक्षा मनोविज्ञान आवश्यकता, शिक्षक तथा अभिभावकलाई शिक्षा मनोविज्ञानको चाहिँ आवश्यकता भनेर यो चाहिँ रहेको छ। द निड अफ एजुकेसन साइकोलोजी फर टिचर एन्ड प्यारेन्ट्स, शिक्षकको लागि मनोविज्ञान के कस्तो आवश्यकता तथा महत्त्व छ यसलाई छोटकरीमा यसरी स्पष्ट प्रष्ट पार्न सकिन्छ। शैक्षिक समस्याहरू बुझी समस्याको समाधान गर्न, व्यक्तिगत भिन्नता बुझी सो अनुरूपको व्यवहार गर्न, व्यक्तिलाई सामाजिक समायोजनमा सघाउ पुर्याउन, त्यसै गरी सिकारुको व्यवहार वृद्धि र विकासको अवस्था थाहा पाई प्रभावकारी शिक्षक सिकाइ कार्यक्रम सञ्चालन गर्न, शिक्षा तथा शिक्षण सिकाइ कार्यमा वैज्ञानिक प्रवृत्ति एटिट्युड आर्जन गर्न, वैयक्तिक शिक्षण प्रदान गर्न सघाउ पुर्याउन, विषयवस्तुको छनौट गर्न, उपयुक्त शैक्षिक सामग्रीको छनौट र प्रयोग गर्न,
उपयुक्त शिक्षण विधि र मूल्याङ्कन प्रणालीको छनौट र प्रयोग गर्न सिकाइको नियम सिद्धान्त शिक्षण सूत्रको ज्ञान र प्रयोग गर्न शैक्षिक प्रणालीलाई जीवन्त बनाई गतिशीलता प्रदान गर्न शैक्षणिक प्रक्रियाको नमुनाको जानकारी गर्न तदनुरूप कार्य गर्न विद्यार्थीलाई सरसल्लाह प्रदान गरेर लक्ष्यतिर उन्मुख गराउने क्षमता विकास गर्न सिकाइ सिद्धान्तमा विशेष दक्षता र दखल हासिल गर्नको निम्ति यो चाहिँ रहेको थियो शिक्षक तथा अभिभावकलाई शिक्षा मनोविज्ञानको किन आवश्यकता पर्दछ भनेर आवश्यकता भन्ने यो टपिकमा पोइन्टहरू यो रहेको थियो। त्यसै गरी अर्को यहाँ छ मनोविज्ञानलाई विभिन्न दृष्टिकोणबाट परिभाषा अथवा डेफिनेसन अफ साइकोलोजी फ्रम डिफरेन्ट पोइन्ट अफ भ्यू अथवा मनोविज्ञानको परिवर्तित अवधारणा कसरी कसरी चाहिँ विभिन्न समयमा कसरी कसरी चाहिँ चेन्ज हुँदै आइरहेको छ भनेर चाहिँ द चेन्जिङ कन्सेप्ट अफ साइकोलोजी यहाँ रहेको छ। पहिला सुरुमा चाहिँ मनोविज्ञान आत्मविज्ञानको रूपमा मनोविज्ञान साइकोलोजी एज द साइन्स अफ सोल मनोविज्ञान एक मस्तिष्क विज्ञानको रूपमा साइकोलोजी एज द साइन्स अफ माइन्ड मनोविज्ञान एक चेतनाको विज्ञानको रूपमा साइकोलोजी एज द साइन्स अफ कन्सियसनेस त्यसै गरी मनोविज्ञान एक व्यवहारको विज्ञानको रूपमा साइकोलोजी एज द साइन्स अफ बिहेभियर यो चाहिँ रहेको छ। पहिला सुरुमा चाहिँ साइकोलोजी एज द साइन्स अफ सोल भन्ने यो दृष्टिकोण अथवा परिभाषा आयो त्यसपछि यो परिभाषा आयो हुँदै हुँदै गरेर अहिले चाहिँ साइकोलोजी एज द साइन्स अफ बिहेभियर मनोविज्ञान एक व्यवहारको विज्ञानको रूपमा चाहिँ अहिले यो परिवर्तित हुँदै आएको छ। यो कुराहरू चाहिँ तपाईँले थाहा पाउनु पऱ्यो। त्यसै गरी अर्को रहेको छ यहाँनिर शिक्षा मनोविज्ञानका उद्देश्यहरू शिक्षा मनोविज्ञानको उद्देश्यहरू चाहिँ द अब्जेक्टिभ्स अफ एजुकेसनल साइकोलोजी के रहेको छन् यहाँनिर पोइन्टमा दिएको छ शिक्षकलाई शिक्षणसँग सम्बन्धित आधारभूत सिपहरू प्रदान गर्नु शिक्षकलाई शिक्षण सिकाइ प्रक्रियामा देखा पर्ने समस्या समाधानमा मार्गनिर्देशन गर्नु शिक्षकको पेसागत विकासमा सूचना प्रदान गर्दै सक्षम बनाउने प्रयास गर्नु शिक्षकलाई वैज्ञानिक ज्ञान बुझ्न मद्दत गर्नु बालबालिकाहरूका आवश्यकता र समस्याहरू पहिचान गर्नु बालबालिकाहरूका बिचमा सकारात्मक प्रवृत्तिको विकास गराउनु प्रेरणा र स्वावलम्बन रेन्फोर्समेन्ट भन्छ यसलाई चाहिँ को बिचमा सकारात्मक प्रवृत्तिहरूको विकास गर्नु मनोविज्ञानले शिक्षामा पुर्याउने योगदानलाई निम्नअनुसार बुझ्दाका आधारमा स्पष्ट पार्न सकिन्छ। यो चाहिँ माथिको चाहिँ उद्देश्यहरू रहेको छ भने यहाँनिर चाहिँ केही पोइन्टहरू छन् मनोविज्ञानले शिक्षामा पुर्याउने योगदान शिक्षामा चाहिँ कसरी चाहिँ हेल्प गर्छ भन्ने कुरामा चाहिँ यहाँनिर पोइन्ट थोरै रहेको छ। मनोविज्ञानले विद्यार्थीको उमेर अवस्था अनुसारको सिकाइ क्षमताको बारेमा जानकारी दिई शिक्षामा योगदान दिन्छ। त्यसै गरी यहाँ मनोविज्ञानले अभिभावकलाई आफ्ना छोराछोरीको उमेर अनुसारको विशेषता चाहना र इच्छाको बारेमा जानकारी दिई उचित सिकाइ वातावरण तयार गर्न सहयोग पुर्याई शिक्षामा योगदान दिन्छ। त्यसै गरी मनोविज्ञानले विद्यार्थीको रुचि इच्छा चाहना विविधता आदिको बारेमा जानकारी दिए उपयुक्त विधि र सामग्रीको प्रयोग गरी शिक्षण गर्न शिक्षकलाई सहयोग गरी शिक्षामा योगदान दिन्छ। त्यसै गरी मनोविज्ञानले उमेर अवस्था अनुसार निश्चित तहका विद्यार्थीका लागि पाठ्यक्रम निर्माण विषयवस्तु र शिक्षण विधि आदिको छनौटमा सहयोग गरी शिक्षामा योगदान दिन्छ। मनोविज्ञानले प्रशासक शिक्षाविद परीक्षाविद आदिलाई विद्यार्थीलाई बुझ्न वा उनीहरूका बारेमा जानकारी प्रदान गरी शिक्षामा योगदान पुर्याउँछ। यो चाहिँ रहेको छ मनोविज्ञानले शिक्षामा पुर्याउने योगदानलाई चाहिँ यहाँनिर 2, 4, 5 पोइन्टमा चाहिँ यहाँनिर दिएको छ। यो चाहिँ मनोविज्ञानले चाहिँ साइकोलोजीले चाहिँ एजुकेसनमा पार्ने पुर्याउने योगदानहरू चाहिँ यो रहेको छ। हुन्छ मैले तपाईँहरूलाई यो युनिट वानको चाहिँ मोटामोटी सबै प्रायः सबै मैले यहाँनिर यसको चाहिँ
तपाईँहरूलाई चाहिँ मेन मेन पोइन्टहरू बताएको छु। यति तपाईँले चाहिँ यो यति याद गर्नुभयो भने चाहिँ यो शिक्षकहरूको लागि शिक्षा मनोविज्ञान भन्ने यो युनिट वानको चाहिँ तपाईँले चाहिँ मोटामोटी रूपमा चाहिँ तपाईँले चाहिँ धेरै कुराहरू चाहिँ यसमाबाट थाहा पाउन सक्नुहुन्छ। खासमा चाहिँ यो तपाईँहरूको निम्ति एक्जाम टिप्स भनेर यहाँनिर दिए पनि तपाईँले चाहिँ यसलाई चाहिँ यो चाहिँ तपाईँले चाहिँ बुझ्नको निम्ति चाहिँ धेरै समयमा बुझ्नको निम्ति चाहिँ तपाईँलाई धेरै नै यसले हेल्प गर्दछ। ठिकै छ, यो तपाईँहरूले एकदम यसलाई याद गर्नुहोला। सकेसम्म यसलाई याद गरेर तपाईँले चाहिँ अब यो क्वेसन अनुसार चाहिँ तपाईँले यसलाई प्र्याक्टिस गर्न सक्नुहुनेछ। यसलाई नै तपाईँले चाहिँ अध्ययन गर्ने सम्झन सक्नुहुनेछ। हुन्छ, आजलाई यति नै। म तपाईँहरूलाई अन्य अब यसको बाँकी रहेको अरू युनिट टूहरू बाहेक त्यसका अरू सबैको म तपाईँहरूलाई चाहिँ यसरी नै सर्टकट रूपमा चाहिँ म तपाईँहरूलाई चाहिँ यो पोइन्टहरूको रूपमा चाहिँ म तपाईँहरूलाई बताउने नै छु, सेयर गर्ने नै छु। तबसम्म मेरो यो भिडियोलाई लाइक गरिदिनु होला अनि सेयर गरिदिनु होला, अनि त्यसै गरी मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज तपाईँहरूले सब्सक्राइब पनि गरिदिनु होला।